भीमगिरी हजुर घर कहाँ रोल्पा अलि ठुलो छोरी भन है हुन्छ रोल्पा कति पढ्छु कि पढ्दैन 3 मासम्म पढ्थे 3 सम्म पढेको 3 सम्म पढा हजुर पढ्नु मन लाग्दैन दिनको कति रुपियाँ कमाउँछ दिनको 1000 रुपियाँ खान्छ 1000 वार्षिक कमाउँछु कति 400 500 कमाउँछु हजुर अनि को हुनुहुन्छ तिम्रो यहाँ भाउजू दाजु को रे भाउजू र दाजु निर्मला हजुर अनि कति कक्षामा पढ्छौ कतिसम्म पढे ह 7 कतिसम्म पढे ह हजुर अनि यहाँ चाहिँ पढे हैन नै छैन अनि कति वर्षको भयो 13 वर्षको घर कहाँ दाङ अनि कोसँग आएको तिमी कोसँग आएको नाइकीसित नाइकीले ल्याएको हो कति 1000 रुपियाँ लिएको थाहा छैन महिला तथा बालबालिका मन्त्रालयमा कार्यरत कर्मचारीहरू तथा विभिन्न देशी विदेशी सामाजिक संस्थाहरूले बाल मजदुरी रोक्ने उद्देश्यमा कति रकम चुहाम पारे तर इट्टा भट्टाको यथार्थ बाल मजदुरमय नै छ। पाँचखाल गाउँ विकास समितिको वडा नम्बर 2 का बासिन्दा भक्तपुरकै अर्को चागु नारायण इट्टा भट्टामा खटेका देखिन्छ र यहाँ देखा परेका अधिकांश बालबालिकाहरू पश्चिम सुर्खेत जिल्लाबाट आएका छन्। यो उदाहरणबाट हामी बुझ्न सक्छौं 5 खालमा देखिएको तालाबन्दी केवल सोही क्षेत्रको मात्र नभई पुरै मुलुककै ग्रामीण भेगका बस्तीहरूको हो र यो परम्परालाई नियन्त्रण गरिएन भने ग्रामीण नेपालको अर्को पुस्ता पनि अनपढ र भट्टा मजदुर नै हुने निश्चित छ किनकि यी हातहरूमा अहिले कलम परेन भने अर्को पुस्ता पनि भट्टा मजदुर हुनु निश्चित छ। स्थानीय विकास मन्त्रालयले विभिन्न किसिमको विकासमूलक कार्यक्रम गरेको छ साथै बेरोजगारीको अवस्थालाई बुझी रोजगारमूलक कार्यक्रमहरू पनि चलाएको छ तर गाउँ भने रोजगारको अभावमा पलायन भएको देखिन्छ। महिला तथा समाज कल्याण मन्त्रालयमा कार्यरत कर्मचारीहरूले बाल श्रम विरुद्धको कानून पालना गराउनका लागि सरकारी ढुकुटी भजाएकै छन्। विदेशी दात्री निकायको कुरा त छँदैछ तर बेरोजगारीको मारमा रहेको काभ्रे जिल्लाका बासिन्दा सपरिवार इट्टा भट्टामा भेटिन्छन् जहाँ उनीहरूका बाल बालिकाले पनि काम गरेको देखिन्छ। दर्शकहरू सरकारी नियम र उपयोगिता बारे निगरानी जारी छ। हामी जोडिनेछौं विश्राम पश्चात। विभिन्न देशी विदेशी सामाजिक संस्थाहरूले दोहोर्याउँदै आएका छन् चिम्नी भट्टा काठमाडौँको वातावरणका लागि अनुपयुक्त छ। सम्भवतः यही तथ्यलाई बुझी नेपाल सरकारले एक कानूनको व्यवस्था गरेको छ जसमा चिम्नी सञ्चालनले विभिन्न किसिमका नियमहरू पालना गरे पश्चात भट्टा सञ्चालन अनुमति पाउँछन् जसको वितरणको कार्यमा मन्त्रालय स्वयं उपस्थित हुन्छ। यो अर्थमा हेर्ने हो भने काठमाडौँमा सञ्चालित इट्टा भट्टाहरू पर्यावरणीय दृष्टिबाट जोखिम नभएको मान्न सकिन्छ तर भट्टामा निषेधित मानिएको बाल मजदुरीलाई प्रत्यक्ष पाएको अवस्थामा हामीले सो नियमप्रति समेत चासो राख्नु आवश्यक लाग्यो। चरम बेरोजगारीको मारमा रहेको नेपालको ग्रामीण भेगका नागरिक विभिन्न सम्भावनाको खोजीमा देश तथा विदेश पुग्ने गरेको यथार्थ हाम्रो सामु छ। वैदेशिक रोजगारमा जानेहरू केवल आफू जान्छन् भने स्वदेशको रोजगारमा गएकाहरू परिवार लिएर गएको देखिन्छ। 2 पैसा कमाउनका लागि आफ्नो थलो छाडेर हिँड्नेहरूले सक्दो पैसालाई नै महत्व दिन्छन् तर यो बीच अन्य कति महत्वपूर्ण विषयहरू तिनीहरूसँग विमुख भएर जान्छ।
हाम्रो यो गत 2070 साल पुस 7 गते पहिलो चरणको पोलियो थपा खुवाइयो। त्यसको भोलिपल्ट हामी खोजी टोलीमा घर दैलोमा कोही छुट्टी छन् कि भनेर जाँदाखेरि तपाईहरुले पोलियो खाएको कारणले मेरो बच्चा मर्यो भनेर हामीलाई 81 हाम्रै वडाको दिदीबहिनीहरूले सुनाउनु भयो। अनि हामीले चाहिँ कुनै पनि बेला हामीले पोलियोको कारणले कुनै बच्चा मर्दैन, अन्य कारण होला भनेर खोजी गर्दा उहाँहरू भट्टामा जानुभएको रहेछ। हामीले पोलियो खाएको चाहिँ होइन, तर उहाँले चाहिँ पोलियोकै कारणले हो कि भन्ने सोच्नुभयो। अनि उहाँको बच्चा चाहिँ भट्टामा लगेर निमोनिया भएर मरेको रहेछ। इट्टा भट्टाको रोजगारीसँग जोडिएर आएको यो प्रसंगले इट्टा भट्टा बाल मृत्युदरको कारक तत्व बनेको एउटा प्रमाणको रूपमा देखिन्छ भने पैसा कमाउन हिँडेका अभिभावकहरूले आफ्ना बच्चाको भविष्य शिक्षामा होइन कि श्रममा छ भन्ने बुझेका छन्। अझ वातावरणवादीहरूको कुरा सुन्ने हो भने उपत्यकाका भट्टा अझै बन्द गरिदिए पनि पाप नलाग्ने अवस्था दर्शाइन्छ। निकै नै असर पर्छ, किनभने इट्टा भट्टाहरू कस्तो छ भने एक मुस्लो त्यसले धुवा चाहिँ फाल्छ चिम्नीबाट, र अर्को भनेको त्यो भट्टा सञ्चालन भएको ठाउँमा पनि धेरै धुलोहरू भइरहेको हुन्छ त्यसमा इँटामा, जसले गर्दाखेरि सबभन्दा पहिला त तपाईँले भने जस्तै मजदुरहरूमै असर गर्छ। र इँटा भट्टामा हामीले देखिरहेका छौँ धेरै बाहिरबाट आएका मजदुरहरू छन्, गरिबहरू छन्, र बालिकाहरू पनि कहिलेकाहीँ काम गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा असर पर्छ नै। वायु प्रदूषणले नै गर्ने भनेको साधारणतया स्वास्थ्यमा असर पर्छ, र त्यो पनि यो हाम्रो चाहिँ यो श्वास प्रश्वास प्रणालीमा, किनभने जब हामी सास लिन्छौँ त्यो त्यहाँ भएका कणहरू भित्र जान्छन्। र इँटा भट्टा होस् अथवा सवारी साधन होस्, जहाँ पनि जब चाहिँ हामी कुनै कुरा बाल्छौँ, चाहे त्यो डिजलको धुवा होस् अथवा कोइला होस्, त्यो बाल्दाखेरिको जुन चाहिँ कम्बस्टन प्रोसेस भन्छौँ, त्यो बाल्दाखेरि धेरै ग्यासेसहरू निक्लिन्छ र कणहरू निक्लिन्छ। कुनै चाहिँ इभन क्यान्सर हुन सक्ने खालका ग्यासहरू पनि हुन्छन्, जसले चाहिँ दीर्घकालीन रूपमा फोक्सोलाई असर गर्छ इत्यादि। त्यो पनि स्थानीयवासीमा चाहिँ बढी असर गर्छ। हामीले पहिला केही अध्ययनहरू पनि गर्दाखेरि के देखेका थियौँ भन्दाखेरि इँटा भट्टा निर भएका स्कुलहरूका बालबालिकाहरू चाहिँ अलिक बढी बिरामी हुन्थे। उनीहरू चाहिँ स्कुलको नियमित जान अलिक गाह्रो हुन्थ्यो, किनभने उनीहरूलाई चाहिँ जुन श्वास प्रश्वासका प्रब्लमहरू त्यो हुने गर्छ, र नेचुरली इँटा भट्टाबाट चाहिँ जुन चाहिँ निक्लिन्छ धुवा त्यसबाट चाहिँ हुने गर्छ। एउटा चाहिँ जुन कणहरू भयो, दोस्रो हाम्रो चाहिँ इँटा भट्टाहरूमा जुन धेरै जसोमा कोइला प्रयोग गर्छ, र त्यो कोइलामा सल्फर बढी हुने भएको हुनाले त्यो सल्फर डाइअक्साइड पनि को लेभल पनि अलिक बढी हुन्छ, त्यसले पनि अलिकति चाहिँ असर गर्छ। इट्टा भट्टाबाट निस्किने धुवाले स्वास्थ्यका लागि नकारात्मक प्रभाव छोड्छ र यसको नजिक बसेकाहरूमा प्रभावको मात्रा बढ्ता हुन्छ, तर प्रभाव सबैतिर पर्छ। यही कुरालाई आत्मसात गरी नेपाल सरकारले विदेशी दाताहरूको पैसामा चल्ने नेपाली विद्वानहरूसँग प्रभाव न्यूनीकरणको कानून पनि बनाएको अवस्था छ। विकल्पको कुरा गर्दाखेरि 3 तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ इँटा बनाउने प्रविधिको विकल्प के छ भनेर, जस्तै पहिला हामी चाहिँ यहाँ चिम्नी भट्टा भनेर इँटा बनाउँथ्यौँ, निकै नै प्रदूषण हुन्थ्यो। पछि अहिले आएर चाहिँ बढी यो फिक्स चिम्नी चाहिँ प्रविधि आएछ, त्यसले अलिकति कम गरेछ। तर अहिले नै केही इँटा भट्टा त्यस्ता पनि छन् जहाँ चाहिँ एकदमै न्यून प्रदूषणमा गरिरहेछ, जस्तै त्यसलाई VSBK प्रविधि पनि भइरहेछ, जतिको चाहिँ प्रदूषणको भनेको फिक्स चिम्नी भन्दा आधाभन्दा कममा गर्छ। त्यस्ता खालका नयाँ र सफा प्रविधिहरूको प्रवर्धन गर्न सक्नुपर्छ, र त्यसको कसैले लगाउन चाहन्छ भने त्यसलाई केही इन्सेन्टिभ दिएर भए पनि त्यस्ता प्रविधिहरू ल्याउन सक्नुपर्छ, एक प्रविधिमा भयो। दोस्रो भनेको इँटा भट्टामा प्रयोग गर्ने कोइलाको गुणस्तरमा पनि ध्यान दिनुपर्छ। अहिले हाम्रो गुणस्तर कोइला चाहिँ अलिकति निम्न गुणस्तरकै आउँछ, र त्यसपछि त्यो कोइलालाई कसरी प्रयोग गर्ने, जस्तै त्यो अलिकति प्रविधि ध्यान दिने हो भने त्यो कोइलालाई माटोसँगै मिसाएर प्रयोग गरे भने त्यो कोइला त्यो इँटा बर्न गर्दाखेरि राम्रोसँग बर्न हुन्छ। जस्तै एउटा यो मैले ल्याएको छु, यो VSBK कै किनमा बनाएको सानो एउटा डेमोन्स्ट्रेसन इँटा मात्रै हो। इँटा राम्रो छ, राम्रो यो प्रविधिले बनाउँदाखेरि इँटाको गुणस्तर पनि राम्रो भयो, र त्यसको चाहिँ प्रदूषण पनि न्यून हुन सक्छ। दोस्रो भनेको एउटा त इँटाको प्रविधि भयो हैन, त्यसपछि त्यसको सञ्चालन विधि। कुनै पनि प्रविधि राम्रो हुँदैमा सञ्चालन राम्रोसँग गरेन भने भएन, भने सञ्चालन गर्ने व्यक्तिहरू तालिम प्राप्त हुनु पर्यो, र त्यो सञ्चालन गर्दाखेरि एकैचोटि जस्तै भनौँ धेरै कोइला एकैचोटि हालिदियो भने धेरै धुवा निक्लिन्छ। कुन बेला कोइला हाल्ने थाहा पाउनु पर्यो, र त्यो अनुसार चाहिँ त्यसको सञ्चालन गर्नु पर्यो। तेस्रो भनेको इँटाकै विकल्प पनि हामीले हेर्न सक्नु पर्यो, अथवा अहिलेको इँटाको विकल्प।
भट्टा सञ्चालनका लागि दिने अनुमति पत्रमा भट्टाबाट निस्कने धुवाँको प्रभाव शून्यताका लागि जनचेतनामूलक कार्यक्रम दिएको हुन्छ। साथै सो कानून पालना नगरेमा कारबाहीको अवस्था पनि राखिएका हुन्छन्। तर अन्य क्षेत्रमा देखिएका कानूनको अवहेलना यो क्षेत्रमा पनि छ। इटा भट्टा सञ्चालन गर्दाखेरि सबभन्दा पहिला त त्यसको स्वीकृति लिनुपर्छ, हैन? विगतमा कति इटा भट्टाहरू त्यतिकै स्वीकृति नलिएर पनि सञ्चालन गरेका पाइएका थिए। अहिले त्यो कमसेकम काठमाडौँमा त्यो अलिकति कन्ट्रोलमा आएको जस्तो देखिन्छ। बाहिर कति इटा भट्टाहरू त्यसै पनि स्वीकृति नलिएर पनि गरिरहेकोहरू पनि छन्। एउटा त्यो हो। स्वीकृति लिने क्रममा त्यसको वातावरण प्रभाव मूल्याङ्कन अथवा कमसेकम आइई जस्तो एउटा गर्नुपर्छ। त्यसबाट हुन सक्ने असर के छ, त्यसबाट बचाउने कसरी भनेर त्यो पनि धेरै नगरेको देखिन्छ। दुईटा त्यो हो। त्यसपछि जब इटा भट्टा सञ्चालनमा आइसकेका हुन्छ त्यसको चाहिँ एक नियमित अनुगमन गर्नुपर्ने, त्यसको चाहिँ सञ्चालन राम्रोसँग गरेको छ कि छैन, किनभने डिजाइन जस्तोसुकै भए पनि सञ्चालन कसरी गरेको छ त्यसमा फरक पर्छ। तपाईँले एकैचोटि धेरै कोइला हालिदिनु भयो भने त्यसबाट धुवाँ निक्लिन्छ। त्यसैले त्यो सञ्चालन भइरहेछ कि छैन, त्यहाँ भएका व्यक्तिहरूले ट्रेनिङ राम्रोसँग ल्याएको छ कि छैन र अन्ततगत त्यसबाट निक्लिने जुन धुवाँ छ त्यो कति धुवाँ निक्लिरहेछ भनेर खास अनुगमन राम्रोसँग चाहिँ हुन सकेको छैन। कानून छ, अनुगमन छ, तर कार्यान्वयन छैन। सरकारी नियमले भन्छ उपत्यकाका इट्टा भट्टाहरू प्रदूषण विहीन हुनुपर्ने हो, तर केही मात्र भट्टाहरू प्रदूषण विहीन मानिएको अवस्था छ। तर अनुगमन र अभिमुखीकरण तालिमको नाममा सरकारी टुकीमा रजाई पनि जारी छ। अब यसबाट के अर्थ निकाल्ने? वातावरण स्वच्छ राख्ने कानून बनाई जागिर खाइरहेका वातावरण मन्त्रालयका कर्मचारीको प्रभाव पनि लाइसेन्स र अनुगमनको नाममा कमिसन खानमा सीमित छ। दर्शकहरू, इट्टा भट्टा भनेको मुलुकको आवश्यकता पनि हो, किनकि सबै आवश्यक वस्तु अन्य मुलुकबाट आयात गरिनुपर्ने हाम्रो परिवेशमा नेपालमै उत्पादन हुन सक्ने इट्टा पनि बाहिरबाट मगाउन सकिन्न। तसर्थ इट्टा भट्टा सञ्चालन अवश्य नै हुनुपर्दछ, तर सो व्यवसायसँग जोडिएका नीति नियम तथा कानून अक्षरश पालना हुनुपर्छ, गराउनुपर्छ। होइन भने यसको नकारात्मक प्रभाव आज मात्र होइन भोलिसम्म कायम रहनेछ। हवस् त अर्को हप्ता फरक प्रसंगका साथ उपस्थित हुनेछौं। आजका लागि बिदा दिनुहोस्। नमस्कार।